नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट टुमा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। दक्षिणपन्थी अवसरवाद जनमतबाट स्वीकृत भएको केपी ओलीको टिप्पणी। घेराबन्दीका बावजुद पनि जनताको रोजाइको पहिलो पार्टी बनेको दावी। गण्डकी प्रदेशमा मन्त्रालयको जिम्मेवारी बाँडफाट। हरिबहादुर जुमानलाई आर्थिक मामिला तथा राजीव गुरुङलाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी। भारतले गुणस्तर परीक्षणको नयाँ प्रावधान लागू गरेर नेपाली चियाको निर्यात रोक्यो। गम्भीर सङ्कट निम्तिने उद्यमीहरूको चिन्ता। भारतको ओडिसास्थित झारसुगुडामा डुङ्गा पल्टिँदा दुईको मृत्यु। सातजना बेपत्ता, 48 जनाको उद्धार। र एफए कपको पहिलो सेमी फाइनलमा आज राति म्यान्चेस्टर सिटी र चेल्सी खेल्दै। खेल नेपाली समयअनुसार राति 10 बजे सुरु हुने। खबरको सिलसिला प्रारम्भ गरौँ एमाले अध्यक्ष केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने, वामपन्थी सरकार ढाल्ने र पुँजीपति वर्गको नेतृत्वमा सरकार बनाउन निर्णायक भूमिका खेल्ने दक्षिणपन्थी अवसरवाद जनमतबाट अस्वीकृत भएको टिप्पणी गरेका छन्। गोदावरीमा सुरु राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकलाई सम्बोधन गर्दै उनले यसो बताएका हुन्। 2079 निर्वाचन एमालेलाई नियमित र सामान्य लोकतान्त्रिक प्रक्रिया नभएको बताए। नेकपा एकीकृत समाजवादीलाई लक्षित गर्दै गएको निर्वाचनमा घेराबन्दीका बावजुद पनि समानुपातिकतर्फ सर्वाधिक मत ल्याएर जनताको रोजाइको पहिलो पार्टी बनेको बताए। षड्यन्त्रपूर्ण विस्थापन, घेराबन्दी, भ्रम प्रचार, आक्रमणका माध्यमबाट नेकपा एमालेलाई समाप्त पार्ने षड्यन्त्रलाई चिर्दै हामी आज तुलनात्मक रूपमा अनुकूल परिस्थितिमा आइपुगेका छौँ। अहिलेको अवस्थालाई हामीले अब अत्यन्तै जटिल, अत्यन्तै कठिन परिस्थितिलाई पार गरेर एउटा तुलनात्मक रूपमा अनुकूल स्थितिमा आइपुगेको भनेर मान्नुपर्ने हुन्छ। उनले स्रोत र साधनको चरम दुरुपयोग गर्दा पनि छ दलको गठबन्धनले सामान्य बहुमत समेत ल्याउन नसकेको स्मरण गरे। नेकपा यसलाई लक्षित गर्दै गठबन्धनको बलमा पहिलो पार्टी बने पनि कङ्ग्रेसको जनाधार विगतमा भन्दा खस्किएको उनको भनाइ छ। कङ्ग्रेससँगको मतान्तर दोब्बरभन्दा बढी बढेको छ। कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने, वामपन्थी सरकार ढाल्ने र पुँजीपति वर्गको नेतृत्वमा सरकार बनाउन निर्णायक भूमिका खेल्ने दक्षिणपन्थी अवसरवाद निकै कमजोर भएको र जनमतबाट अस्वीकृत भएको दावी गरे। उनले एमाले पार्टी विरुद्ध प्रयोग गर्न खोजिएको कथित प्रतिगमनको भाष्य झुट भएको पनि बताए। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्रालयको जिम्मेवारी बाँडफाँड गरेका छन्। बिना विभागीय मन्त्री हरिबहादुर चुमानलाई आर्थिक मामिला तथा राजीव गुरुङलाई भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी दिएका हुन्। शनिबार बिहान बसेको मन्त्री परिषदको बैठकमा मन्त्रीको जिम्मेवारी बाँडफाँड गरिएको र चुमानको आइतबार मात्र पदभार ग्रहण गराउने तयारी रहेको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। सभामुख कृष्णप्रसाद धितालाई समेत माओवादी संसदीय दलको सदस्यका हैसियतले दावी पेश गरेपछि चैत 25 गते खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएका थिए। एमालेका 22, माओवादीका सभामुख सहित 8 र स्वतन्त्र जितेर एकीकृत समाजवादी प्रवेश गरेका मराङको समर्थनमा मुख्यमन्त्री नियुक्त भएपछि सोही दिन अधिकारीले 3 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। सुमान र मनाङ्गेलाई बिना विभागीय मन्त्री बनाएका अधिकारीले 7 गते विश्वासको मत लिने गरी संसद अधिवेशन आह्वान गरेका थिए। विश्वासको मत प्राप्त समेत गर्ने अवस्था नरहेको र संसदमा 2 दिन अगाडि सूचना समेत नपठाएपछि शुक्रबार कङ्ग्रेसको बहिष्कारका बावजुद अधिवेशन सुरु गरेर अनिश्चितकालको लागि स्थगित गरिएको छ। त्यसको भोलिपल्टै शनिबार बिहान अधिकारीले चुमानलाई अर्थ र मनाङ्गेलाई भौतिक पूर्वाधारकै जिम्मेवारी सुम्पिएका हुन्।
काठमाडौँबाट संघुवा सभा जाँदै गरेको माइक्रोबस आज बिहान धनकुटामा दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। धनकुटा नगरपालिका 9 मूलघाट रुद्रबारी सडक खण्डमा गैराती 2 बजे माइक्रोबस सडकबाट तल खसेर दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। घाइते मध्ये 9 जनाको उपचार धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। सामान्य घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको एसपी चौधरीले जानकारी दिए। तीव्र गतिको कारण माइक्रो दुर्घटनामा परेको अनुमान प्रहरीले गरेको छ। तर चालकले भने साँघुरो सडकमा ट्रकले च्यापेको कारण माइक्रो पल्टिएको बताएका छन्। दुर्घटनापछि माइक्रोबसका चालक भक्तपुर सूर्य विनायकका 46 वर्षीय हरिशरण आले मगरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान भइरहेको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीले केही स्वार्थी मान्छेले आफ्नो र रञ्जिताको सम्बन्ध र पार्टीलाई सिध्याउने खेलमा लागेको बताएका छन्। शनिबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लामो स्टाटस लेख्दै रेशमले रञ्जिता सोझेर अन्जान रहेको भन्दै स्वार्थी मान्छेले त्यसको फाइदा उठाएको बताएका छन्। उनले शान्त तलाउमा ढुङ्गा हानेर तरङ्गित बनाउनेहरू सबको पहिचान छ, कसको स्वार्थ कहाँ र के को लागि छ त्यो पनि थाहा छ भनेर लेखेका छन्। यी विषयमा सम्झाउन आफू फेरि कैलालीबाट काठमाडौँ आउन लागेको उनले बताएका छन्। तर केही स्वार्थी समूहले आफूहरूबीचको संवाद रोक्ने प्रयास गरिरहेको उनको भनाइ छ। उनले संवादको सुरुवात गरे दुवैको मन हल्का होला भनेका छन्। रेशमले 3 कुराबाट बस्न रञ्जितालाई सुझाव पनि दिएका छन्। उनले यी सबैलाई नजिकबाट नियालिरहेको बताएका छन्। उनले छोरी भाउजू र भान्जी भन्नेसँग बस्न उनले सुझाएका छन्। संरक्षक चौधरीले मिल्दा पनि मनैले मिल्न र छुटिँदा पनि जग नहसाएर छुटिन आग्रह गरेका छन्। अहिले म काठमाडौँमा केवल तिमी भेट्न उद्देश्यले मात्रै आउँदैछु, केवल 2 जनाको मात्रै वार्तालाप होस्, एक आपसमा मन माझौ उनले भनेका छन्। पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने विषयबाट सुरु भएको पार्टीभित्रको विवाद अहिले चरम उत्कर्षमा पुगेको छ। सत्तारूढ नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई सत्ताको च्याखे दाउमा बसेको नेता भन्दै व्यङ्ग्य गरेका छन्। देशले नेताहरूबाट जनताको समस्या समाधान गर्ने क्षमता र दृढता खोजिरहेको भए पनि माधव नेपालले सत्ताको लागि बार्गेनिङ गरिरहेको भन्दै बास्कोटाले सामाजिक सञ्जाल मार्फत नेता नेपालप्रति प्रहार गरेका हुन्। बास्कोटाले देशलाई प्रयोगशाला बनाइएको भन्दै असन्तुष्टि जनाएका छन्। उनले नेताहरूमा देश र जनताको समस्या समाधान गर्ने क्षमता र दृढता खोजेको तर एउटा च्याखे दाउमा बसेको नेताले कमजोर नठान मसँग सत्ता उलट फेर गरिदिने क्षमता छ भनेको उल्लेख गरेका छन्। सुदूरपश्चिम प्रदेशमा एमालेको इच्छा विपरीत एकीकृत समाजवादीका नेता दीर्घबहादुर सुडारी मुख्यमन्त्री बनेपछि एमालेका नेताहरू एकीकृत समाजवादीसँग रुष्ट छन्। कोशी प्रदेश सभाबाट नेकपा एमाले सहित विपक्षी गठबन्धनले पेश गरेको संकल्प प्रस्ताव बहुमतले पारित भएको छ। कोशीका मुख्यमन्त्री केदार कार्कीलाई 30 दिनभित्र विश्वासको मत लिन निर्देशन दिने र नलिए नयाँ सरकार गठनको प्रक्रिया थाल्न प्रदेश प्रमुखलाई सन्देश दिने संकल्प प्रस्ताव प्रदेश सभाबाट पारित भएको हो। उक्त प्रस्तावको पक्षमा 52 सांसदले मत दिए भने 3 जना सांसद तटस्थ बसे। विपक्षमा रहेका प्रदेशसभा सांसदहरू भने मतगणना प्रक्रियामा सामेल भएनन्। प्रस्ताव पारित हुनुअघिको छलफलको क्रममा उठेको प्रश्नहरूको जवाफ दिने क्रममा मुख्यमन्त्री कार्कीले आफूले रिस्क लिएकै कारण कोशी प्रदेशमा संवैधानिक सङ्कट टरेको दावी गरे। उनले राजनीतिक स्थिरताको लागि प्रदेशको संरचना बढाउन सर्वसम्मतिको सर्वदलीय सरकार बनाउन पनि आह्वान गरे। छवटै दलको नेताहरूलाई आग्रह गर्न चाहन्छु, बसौँ छवटै दल, सहमतिको सर्वदलीय सरकार बनाऊ, प्रदेशलाई उचाइमा लैजाउँ। आज युरोपमा यो एउटा अभ्यास चल्दैछ, त अभ्यास सुरु गरौँ। हामी सबै मिलेर एकचोटि सङ्घीयतालाई बलियो बनाउने, प्रदेश सभाको बारेमा, प्रदेशका संरचनाको बारेमा अनर्गल हुने प्रचारहरूलाई सबै मिलेर रोकौँ, सबै एकजुट बनाऊँ।
प्रस्ताव पारित भइसकेपछि नेकपा एमालेका प्रमुख सचेतक रेवती रमन भण्डारी र नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले सत्ता साझेदार दलले समर्थन फिर्ता लिइसकेको 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको र नलिए स्वत पदमुक्त हुने बताए। स्वतः स्वाभाविक ढङ्गले बाध्यकारी ढङ्गले 25 गतेभित्र विश्वासको मत लिनुपर्छ। अन्यथा प्रदेश प्रमुखले संविधान भवनले नयाँ सरकार गठनको त्यसपछि सुरु गर्नुपर्छ। जसरी 30 दिनभित्र अनिवार्य विश्वासको मत लिनुपर्छ, विश्वासको मत नलिए स्वतः चाहिँ पदमुक्त हुने व्यवस्था छ। त्यसरी नै उहाँले 30 दिनभित्र विश्वासको मत लिनु भएन भने उहाँ पदमुक्त हुनुहुन्छ, नयाँ सरकारको आह्वान हुन्छ। यता सरकारका प्रवक्ता शमशेर राईले आफूहरू संविधानको अक्षरस पालना गर्ने गरी अगाडि बढिरहेको बताए। अहिलेको सङ्कल्प प्रस्ताव निर्णयसम्म छ छैन भन्ने विषयलाई लिएर कानुनी परामर्श गरिरहेको उनको भनाइ छ। संविधानको अक्षरस पालना गर्छौँ, अहिले गरिरहेको निर्णय चाहिँ संविधान सम्मत छ कि छैन भन्ने कुरा हामी खोजी गर्छौँ। यो चाहिँ संविधान सम्मत भएमा सरकारले किन मान्नुपर्छ। एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमन भण्डारीले मुख्यमन्त्री कार्की अल्पमतमा रहेकाले उनलाई विश्वासको मत लिन प्रदेशसभाले निर्देशन दिनुपर्ने लगायतका विभिन्न माग सहित सङ्कल्प प्रस्ताव राखेका थिए। नेपाली कङ्ग्रेसले गण्डकी र सुदूरपश्चिममा प्रदेशमा प्रदेश प्रमुख र प्रदेश सरकारले गैर संवैधानिक काम गरेको आरोप लगाउँदै आपत्ति जनाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाश शरण महत्ते प्रदेश सरकार गठन गर्ने क्रममा पछिल्लो पटक गण्डकी र सुदूरपश्चिम प्रदेशमा प्रदेश प्रमुखबाट गरिएको निर्णय र क्रियाकलाप आपत्तिजनक र गैर संवैधानिक भएको नेपाली कङ्ग्रेसले ठहर गरेको बताएका हुन्। उनले प्रदेश प्रमुखहरूले आफूहरूलाई हुँदै नभएको अधिकार प्रयोग गरी संविधानको मर्म र भावनाको उल्लङ्घन तथा सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्ने रवैया देखाएको आरोप समेत लगाए। पत्रकार सञ्चारकर्मी साथीहरूलाई सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको अवज्ञा गर्दै प्रदेश सभाको अधिवेशन बोलाइनु गैर कानुनी एवं सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत छ। यसरी गैर संवैधानिक ढङ्गमा बोलाइएको बैठकमा नेपाली काङ्ग्रेस प्रतिपक्षको हैसियतमा उपस्थित हुन नसक्ने प्रश्न गर्न चाहन्छु। सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको अवज्ञा गर्दै प्रदेश सभाको अधिवेशन बोलाइनु गैर कानुनी र सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत रहेको कङ्ग्रेसको दावी छ। प्रवक्ता महतले वर्तमान सत्ता गठबन्धन अविश्वासको बोझले छिट्टै पतन हुने दावी समेत गरे। जथाभावी गर्ने छुट कसैलाई छैन भन्ने मान्यताका साथ हामीले काम गरिराखेका छौँ भनेपछि कतिलाई त्यो चित्त बुझिराखेको रहन्छ, आफू खुसी गर्न पाइएन भन्ने लागिराखेका छ। भनिसकेपछि यो शुद्ध यो अवसर छोप्नेका लागि बनेको गठबन्धन भएको हुनाले आफ्नै बोझ जुन कन्ट्राडिक्सन विरोधाभास अविश्वासको बिचमा यो गठबन्धन बनेको छ, त्यही बोझले नै यो यसको पतन हुने छोटै समयमा पतन हुने निश्चित छ। त्यसकारण हामीले अहिले चाहिँ धेरै त्यसमा चलखेल गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। अब त्यो अवस्था चाहिँ पतन भइसकेपछि कसरी जाने भन्ने बारेमा त हामी अलर्ट छँदैछौँ। प्रवक्ता महतले पछिल्लो समीकरणको सरकार बनेपछि नागरिकमा निराशा छाएको र सरकारप्रतिको भरोसा घटेको टिप्पणी समेत गरे। उनले नयाँ समीकरण पतन भइसकेपछि कसरी जाने भन्नेमा नेपाली कङ्ग्रेस सचेत र सजग रहेको बताए। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई निरन्तरता साथ दिन एमाले तयार रहेको बताएका छन्। शुक्रबार पार्टी मुख्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले मुलुकलाई ओह्रालो यात्राबाट सुरक्षित भविष्यतर्फ डोर्याउने कुरा नै एमालेको प्राथमिकताको विषय भएकाले राम्रो काम गर्दासम्म वर्तमान सरकारलाई नै निरन्तरता दिन एमाले तयार रहेको स्पष्ट पारेका हुन्। एमालेमा सत्ताका लागि लालायत नभएको जिकिर गर्दै महासचिव पोखरेलले मुलुकलाई सही बाटोमा डोर्याउने सङ्कल्पको साथ नयाँ सत्ता समीकरण बनाएको उल्लेख गरे। उनले मुलुकमा लोकतन्त्र र परिवर्तनमाथि सङ्कट आइपरे एमाले
कांग्रेससँग पनि मिलेर काम गर्ने मान्यता राखेको बताए। सत्ताका लागि चाहिँ लालाइ छैन, पहिले पनि हामी सत्ता हाम्रो लागि प्राथमिकता होइन, मुलुकलाई सही बाटो डोर्याउने खालको कुरा प्राथमिकताको विषय हो भनेका थियौँ। अहिले पनि हामी नयाँ सत्ता समीकरण गर्दाखेरि चाहिँ फलानु महत्त्वपूर्ण मन्त्रालय चाहिन्छ भनेर हामीले दावी गरेनौँ। मुलुकलाई ओह्रालो यात्राबाट चाहिँ सुरक्षित भविष्यतर्फ डोर्याउने कुरा नै प्राथमिकताको विषय हो, नीतिगत हस्तक्षेप प्राथमिकताको विषय हो भन्ने अर्थमा हामीले चाहिँ प्रस्तुत गर्ने खालको काम गरेका छौँ। हामी यो सरकारले राम्रो काम गर्छ भने चाहिँ यसलाई निरन्तरता दिन तयार छौँ भनिरहेका छौँ, किनकि हाम्रो चिन्ता मुलुकप्रति हो, जनताप्रति हो, राष्ट्रको भविष्यप्रति हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ, त्यही कुरामा जोड दिन चाहन्छौँ। महासचिव पोखरेलले राष्ट्रको भविष्यलाई ध्यानमा राखेर एमाले नयाँ सत्ता समीकरण बन्दा पनि महत्त्वपूर्ण मन्त्रालय लिने कुरामा अडान नराखेको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्नो पार्टीको महत्त्व बल्ल अन्य दलले बुझ्न थालेको बताएका छन्। शुक्रबार रौतहटको गौरमा लालबकैया नदीमा निर्माण भएको झुलुङ्गे पुल उद्घाटन गर्दै उनले पछिल्लो राजनीतिक घटनाक्रमपछि आफ्नो पार्टीको महत्त्वलाई सबैले महसुस गरेको दावी गरेका हुन्। अध्यक्ष नेपालले सुदूरपश्चिममा मुख्यमन्त्री पाएको र मधेस, गण्डकी, बागमती र लुम्बिनीमा मन्त्री पाएको समाजवादी पार्टीलाई कमजोर नसोच्न आग्रह गरे। व्यवस्था गर्छ भने ख्याल गरोस्, हामी कसैको दास होइनौँ, कसैको इशारामा चल्ने व्यक्ति होइनौँ। गौर दुईको बानेश्वर मन्दिरभन्दा पश्चिमपट्टि रहेको लालबकैया नदीमा पुल निर्माण भएपछि बर्जयामा स्थानीयहरूलाई नदी वारपार गर्न सहज हुने अपेक्षा गरिएको छ। यो झुलङ्गा पुलको गर्दाले अब एक घन्टाको बाटो यहाँ चाहिँ 15 मिनटमा पुग्न सकिन्छ। दोस्रो चाहिँ यहाँ बानेश्वर मन्दिर एउटा स्थान छ, हाम्रो यहाँको चाहिँ गौड नगरपालिकाकै अब यो धरोहर एउटा भनौँ, त्यो चाहिँ राजा शिवै सिंहको पालोको मन्दिर हो। त्यो झुलुङ्गे पुल निर्माणपछि स्नात नगरपालिकामा पुग्न 1 घन्टाभन्दा बढी समय लाग्ने यात्राले छिट्टै ओहोरदोहोर गर्न सक्ने भएका छन्। 4,27,00,000 लागतमा निर्माण भएको सो पुलको लम्बाइ 259 मिटर रहेको छ। 93 मेट्रिक टन भार वहन क्षमता भएको पुलले एकसाथमा 671 पैदल यात्रीको भार वहन गर्न सक्नेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मोरङको रतुवामाई नगरपालिका 7 स्थित रतुवा खोलाको बगरमा कोरोनाको समयमा वितरण गर्नुपर्ने सामग्री वितरण नगरेको पाइएको छ। नगरपालिका तथा विभिन्न सामाजिक अभियानकर्ताहरूले गरिब तथा अति विपन्न परिवारको लागि दिएका खाद्यान्न नगरी कुनै पनि प्रक्रिया नपुर्याई आफू खुसी बिदाको दिन खोलाको किनारमा पुरेको पाइएको हो। स्थानीयले उक्त सामग्री 1 महिनाभन्दा अगाडि लगेर गाडिएको समेत जानकारी दिएका छन्। कोरोना समयमा समाजसेवी बलबहादुर बस्नेत लगायत अन्य धेरै दाताहरूले नगरपालिकालाई एकद्वार प्रणालीद्वारा सामग्री वितरण गर्न दिए तापनि नगरपालिकाले गोदाममा थन्काएर राखेपछि उनी हरेक क्विन र बिग्रिन थालेपछि खोलाको किनारमा गाडिएको अवस्थामा भेटिएको स्थानीयले बताए। नगरपालिकाले खोलाको किनारमा 1.5 महिना अगाडि लगेर गाडेको खाद्यान्नको विषयमा स्थानीयको सूचना प्राप्त भएपछि उक्त ठाउँमा स्थलगत रिपोर्ट गर्ने क्रममा उक्त खाल्डोमा मुसुरीको दाल, चामल, रासायनिक मल, विभिन्न सागसब्जीका बिउ बिजन समेत गरेको ठाउँबाट उत्खनन गरी निकालिएको थियो। गाडिएको स्थानमा बिउ बिजन समेत भेटिएपछि स्थानीय आक्रोशित भएका छन्। जनप्रतिनिधिहरूले कृषकहरूलाई अनुदानमा आएको मल खाद्यान्न समेत दुरुपयोग गरेको स्थानीयको आरोप छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट्र्याक निर्धारित समयमै सम्पन्न गर्ने गरी आवश्यक संयोजन गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको समितिको बैठकले द्रुतमार्गको खोकना क्षेत्रमा देखिएका समस्या तुरुन्तै समाधान गरी निर्धारित समयमै आयोजना सम्पन्न गर्नका लागि आवश्यक सहयोग र संयोजन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयलाई निर्देशन दिएको हो।
चुनौती समाधान गरी द्रुत मार्ग निर्धारित समयमै सम्पन्न गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालय आवश्यक सहयोग र संयोजनका लागि निर्देशन दिने। बैठकमा रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले फास्ट ट्र्याक निर्माणमा अवरोध गर्ने नियमहरूलाई संशोधन गर्नुपर्ने बताएका थिए। उनले पुराना नियमहरूको आधारमा काम गरेर फास्ट ट्र्याक बन्न नसक्ने सबैले कहाँ ठेस लाग्यो, हामी काम गर्नेहरूलाई थाहा हुन्छ नि त, कहाँ ठेस लाग्यो, कहाँ खुट्टा अल्झियो, खुट्टा बाँधेर दौडी भनेर त को सक्छ त, होइन खुट्टा बाँधेर दौडी भन्न त मिल्दैन नि। त्यस कारण ती पुरातन खालका नियमहरू जुन 2007 सालतिर बनेका नियमहरूले अहिले फास्ट ट्र्याक बन्न सक्दैन, त्यसलाई संशोधन गर्न जरुरी छ। त्यो जुन जुन मन्त्रालय अन्तर्गत भए पनि त्यो हामीले सुधार गर्नुपर्ने हुन्छ। बैठकमा प्रधान सेनापति प्रभुराम शर्माले काठमाडौँ तराई मधेस द्रुतमार्गको लागत हालसम्म नबढेको बताए। उनले द्रुतमार्ग तोकिएकै समयमा निर्माण सम्पन्न हुने दावी समेत गरे। अहिले सेनाले पुल र टनेल निर्माणको कार्यलाई प्राथमिकताको साथ अगाडि बढाइरहेको जानकारी दिए। पुल र त्यो टनेललाई चाहिँ अहिले विशेष उ गरेर त्यो अरू खन्ने बाटो त हामी राति पनि खनेर सक्दैनौँला हजुर, केही फरक पर्दैन। अहिले टेक्निकल्ली यो भित्तको पर्ने र पुल चाहिँ त बनाउनै पर्छ, त्यसमा जोड दिएको कारण यही हो प्रायोरिटी पाएको। प्रधान सेनापति शर्माले काठमाडौँ तराई मधेस द्रुतमार्गको हालसम्मको भौतिक प्रगति 33.2% रहेको बताए। उनले आयोजनाको वित्तीय प्रगति भने 33% पुगेको जानकारी दिए। वसन्त ऋतुको आगमनसँगै सिन्धुलीको बिपी र मदन भण्डारी राजमार्ग आसपासका वनबाटिकाले यात्रुलाई लोभ्याउन थालेको छ। चुरे क्षेत्रमा रहेका राजमार्ग आसपासका वनबाटिकाका वनस्पतिहरूमा देखिएका नयाँ पालुवा र सुगन्धित फुलले राजमार्गमा सुन्दरता थपेको देखिन्छ। दर्शकहरू, आज हामी विगतभन्दा केही फरक प्रकृतिको समाचार सम्प्रेषणको यो तयारीमा जुटेका छौँ। पृष्ठभूमिमा यहाँहरू देख्न सक्नुहुन्छ, यो वसन्त ऋतु लागेसँगै सिन्धुली जिल्लाको यो बिपी राजमार्ग र मदन भण्डारी राजमार्ग अहिले शोभायमान बनेको छ। वसन्त ऋतुको आगमनसँगै मदन भण्डारी राजमार्ग र बिपी राजमार्ग आसपास परेका बोट वृक्षहरूमा अहिले नयाँ फालुवा फलाएसँगै अहिले बिपी राजमार्ग र मदन भण्डारी राजमार्गमा यात्रा गर्ने यात्रुहरूलाई मनमोहक दृश्यले आनन्दित तुल्याएको छ। र विगतका दिनहरूमा यो राजमार्गमा यात्रा गर्दाखेरि केही कष्टकर हुने देखिए तापनि तर यो वसन्त ऋतु लागेसँगै यो राजमार्ग आसपासमा रहेका साल सिसौ लगायतका विभिन्न प्रजातिका बोट वृक्षहरूमा नयाँ पालुवा फलाएसँगै र फुलहरू फुलेसँगै यो राजमार्गको यात्रा अहिले आनन्दमय बनेको छ। र हामी देख्न सक्छौँ यो राजमार्ग अहिले नेपालको नभएर विदेशी राजमार्ग जस्तो अहिले सौन्दर्यमय देखिएको छ। र यो राजमार्गमा घुम्ने सवारी साधनहरूले अहिले सहज ढङ्गले यात्रा गरिरहेको अवस्थामा यहाँका यी राजमार्गका दृश्यहरूले यात्रा गर्ने यात्रुहरूलाई मन्त्रमुग्ध तुल्याएको छ। जङ्गलमा रहेका विभिन्न किसिमका पशु पन्छीहरूको सुमधुर किसिमको स्वरहरू सुन्दै र तिर्खा लाग्दैको अवस्थामा चुरे क्षेत्रबाट पलाएको कञ्चन पानीले प्यास मेटाउँदै विगतको वर्षभन्दा यस वर्ष वसन्त ऋतुसँगै सवारी साधन र यात्रुहरूको घुइँचो पनि बढेको छ। र यो चुरे भाबर क्षेत्रमा पर्ने यो बिपी राजमार्ग र मदन भण्डारी राजमार्गबाट यातायातका साधनहरू आफ्नो गन्तव्यमा पुग्ने क्रममा यो राजमार्गहरूका मनमोहक दृश्यहरू सङ्गाल्दै र अवलोकन गर्दै अलि यात्रुहरूले यात्रा गर्दाखेरि अत्यन्त आनन्द महसुस गर्नुभएको छ। र यहाँ विभिन्न चरा चुरुङ्गीहरूको आवाज, वन्य जन्तुहरूको प्रत्यक्ष अवलोकन आदि कारणले गर्दा पनि यो वसन्त ऋतुको यात्रा बिपी राजमार्ग र मदन भण्डारी राजमार्गमा सहज, सुन्दर र आकर्षक बनेको छ।
एभेन्यू खबरका लागि शंकर कार्की बीपी राजबाग सिन्धु अबको पालो एभेन्यू स्याट बिजनेस भारतले पटकै गुणस्तर परीक्षणको नयाँ प्रावधान लागू गरेर नेपाली चियाको निर्यात रोकेको छ नेपालका चिया उद्यमीहरूले यसबाट गम्भीर सङ्कट निम्तिने बताएका छन् पूर्वी नाका काकरभिट्टाबाट जाँचपास भएर भारतीय सीमावर्ती पानी टङ्की नाका पुगेको 17 ट्रक तयारी चिया हिजो भारतले रोकेको हो चिया निर्यातको अनुमति नपाएर रोकिएका ती ट्रकहरू पानी टङ्कीको सडकमा असुरक्षित अवस्थामा रहेको चिया व्यवसायी एवं भन्सार प्रतिनिधि रोशन अग्रवालले जानकारी दिए मेची भन्सार कार्यालय काकरभिट्टाका प्रमुख रामप्रसाद रेग्मीले भारतीय भन्सारमा नेपाली चिया रोकिएको स्वीकार गर्दै त्यसलाई खुलाउन स्थानीय र केन्द्रीय तहबाट प्रयास भइरहेको बताए चिया व्यवसायी एवं भन्सार प्रतिनिधि अनुसार पानीटङ्कस्थित भारतीय स्थल भन्सार कार्यालयले हरेक ट्रकमा नेपाली चियाको अलग अलग गुणस्तर परीक्षण गरिनुपर्ने नयाँ नियम लगाएर निर्यातमा रोक लगाएको हो नेपालबाट सिटिसी र अर्थोडक्स गरी दुवै प्रकारका चिया भारत निर्यात हुँदै आएको छ नेपाली चियाको 90% निर्यात भारतमै हुने गरेको छ निर्यात हुने चियाको 92% काकरभिट्टा नाका भएर भारत जाने गरेको छ चिया व्यवसायीका अनुसार भारतले नेपालमा गरिएको गुणस्तर जाँचको रिपोर्टलाई मान्यता दिएको छैन भारतको पानीटङ्की भन्सारमा समेत गुणस्तर जाँच्ने प्रयोगशाला छैन भारतको कोलकाता दिल्ली पटना लगायत ठाउँका प्रयोगशालामा गरिएका गुणस्तर जाँचपाँचै भारतीय भन्सारले मान्यता दिने हुँदा यसबाट नेपाली चिया निर्यातमा संलग्न व्यवसायले झन्झट भोग्दै आएका छन् आगामी वैशाख 12, 13, र 14 गते भ्रेकुटी मण्डपस्थित प्रदर्शनी कक्षमा हुन लागेको 4th संस्करणको हिमालयन हाइड्रो एक्सपोको सबै तयारी पूरा भएको छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पान र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिसेस प्रणालीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एक्सपोको सबै तयारी पूरा भएको जानकारी दिएको हो वैशाख 13 गते राष्ट्रपति रामचन्द्र पौडेलले एक्सपोको उद्घाटन गर्ने कार्यतालिका तय भएको इपानका अध्यक्ष गणेश कार्कीले पत्रकारमा जानकारी गराए उनले सरकारले लगानी सम्मेलन अघि थुप्रै नीतिहरू सुधार गर्ने प्रतिबद्धता अनुसार अध्यादेशबाट कानुन पास गर्नुपर्ने बताए नेपाल सरकारले चाहिँ अहिले यो लगानी सम्मेलनभन्दा अगाडि थुप्रै खालका नीतिगत सुधारहरू गर्छु भनेर कमिट गरिसकेका छ र त्यसैलाई आधार मानेर हामीले बोलिरहेको छौँ र अहिले हुन त कतिपय नीति नियम ऐन कानुनहरू संसदबाट पास गर्नुपर्ने हुन्छ तर संसदबाट पास गर्न नसके तापनि अहिले सर्ट टर्मको लागि अध्यादेशबाट पास गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो संसदबाट यसलाई चाहिँ एप्रुभ गर्ने खालको भनेर सरकारले भनिरहेको छ नेपालमा उत्पादित बिजुलीको आन्तरिक खपत वृद्धि गर्न तथा निर्यात बजारीकरणको ठूलो सम्भावनाको बारेमा ज्ञान र सूचना आदान प्रदान गर्न एक्सपो उचित गन्तव्य हुने इपानका महासचिव बलराम खतिवडाले बताए समृद्धिको लागि हरित ऊर्जा भन्ने नारासहित आयोजना गर्न लागि यो एक्सपोमा पहिलो दिन इभी र्यालीका अलावा प्रदर्शनी स्थल भ्रिकुटी मण्डपमा उच्च स्तरीय बिजनेस मिटिङहरू पनि आयोजना गरिएको छ जसमा भारतका प्रतिष्ठित अदानी ग्रुप पिटिसी लगायतका कम्पनीका प्रतिनिधिहरूसँग बिजनेस मिटिङ हुनेछ एक्सपोमा अहिलेसम्म 12 बढी देशका 100 धेरै स्टलहरू बुकिङ सम्पन्न भइसकेको छ एक्सपोमा अहिलेसम्म 12 बढी देशका 100 धेरै स्टलहरूको बुकिङ सम्पन्न भइसकेको आयोजकले बताएको छ अबको पालो कृषि खबर सरकारले आगामी आर्थिक वर्षको लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई कुल 51,88,95,00,000 रुपियाँको बजेट सीमा सिलिङ तोकेको छ चालु आर्थिक वर्षको बजेट सिलिङ भन्दा आगामी आर्थिक वर्षको सिलिङ करिब 58,00,000,000 रुपियाँले घटेको हो मन्त्रालयले चालु वर्षको लागि 52,46,00,000,000 रुपियाँको सिलिङ तोकेको थियो तर पछि सो रकम बढाएर 58,98,00,000,000 रुपियाँ छुट्याइएको थियो मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट रकम 7 शीर्षकमा छुट्याएको छ जसमध्ये अधिकांश बजेट रासायनिक मल खरिदको लागि खर्च हुने देखिन्छ योजना तथा विकास सहायता समन्वय महाशाखा प्रमुख तथा सहसचिव डाक्टर राजेन्द्र
राजेन्द्र मिश्राका अनुसार आगामी आर्थिक वर्षका लागि निर्धारित सिलिङ अनुसार बजेटको खाका तयार पारिएको छ। उखु उत्पादक कृषकहरूलाई अनुदान भुक्तानी दिन 2.79% रकम विनियोजन गरिएको छ, जसको लागि 1,45 करोड रुपियाँ छुट्याइएको छ। यस्तै बाली तथा पशुपक्षी बिमाका लागि 1.56% अर्थात् 81 करोड रुपियाँ बजेट निर्धारण गरिएको छ। हालसम्म पुरानो योजना शीर्षकमै बजेट छुट्याइएको छ। देशभर सञ्चालित 7 आयोजना अन्तर्गत कुल बजेटको 18.64% रकम छुट्याइएको छ। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाको लागि 5.55% अर्थात् 2,87,49,28,000 रुपियाँ छुट्याइएको छ। अर्घाखाँचीको सन्धि खर्क दुई घोचे खोलामा रहेको युवा कृषक सुशील आचार्यको कृषि फर्ममा डटरम्ब काँक्रा फलेको छ। सन्धि खर्क बजारमा सजिलै काँक्रा बिक्री भइरहेकाले बजारको पनि समस्या नभएको उद्यमीको भनाइ छ। अर्घाखाँचीको सन्धि खर्क नगरपालिका वडा नम्बर 2 घोचे खोलामा रहेको कृषक सुशील आचार्यको यो कृषि फर्म हो। थाई टनेलहरू निर्माण गरेर मौसमी तथा बेमौसमी तरकारी उत्पादन गरेर लाखौँ रुपियाँ कमाउन सकिन्छ भन्ने उद्देश्यका साथ यहाँ काँक्रो खेती भइरहेको छ। आजको दिनमा यहाँ काँक्रो उत्पादन भएको छ लगभग 2,000-2,500 हारिमा काँक्राहरू छ। अहिले चाहिँ हामी लगभग हप्ताको 2-3 दिन चाहिँ हामीले काँक्राहरू निकाल्छौँ। एकचोटि काँक्रा निकाल्दाखेरि लगभग अब कम्तीमा 1 क्विन्टल, त्यहाँभन्दा माथि आज चाहिँ शुक्रबार हो, हाट बजार पनि छ, त्यसले गर्दा आज चाहिँ लगभग 4-5 क्विन्टल काँक्राहरू निस्किने तयारीमा छ। र हामीले हाट बजारमा लगेर स्टल राखेर पनि व्यापार गर्छौँ र हामीले होलसेल व्यापारीहरूलाई पनि दिन्छौँ। होलसेल र फुटकरको चाहिँ मूल्य यतिकै फरक छ। दैनिक रूपमा 1 क्विन्टल जति काँक्रो यहाँबाट उत्पादन भइरहेको छ। स्थानीय सन्धि खर्काको बजार, हाट बजार लगायतका क्षेत्रमा 150 रुपियाँ केजीमा आजको दिनमा यहाँको काँक्रो बिक्री भइरहेको छ। एबी न्युज खबरका लागि प्रेमनारा आचार्य, सन्धि खर्क, अर्घाखाँची। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। परम्परागत संस्कृति संरक्षण गर्ने उद्देश्यले जिल्लाका दलित समुदायलाई नौमती बाजा हस्तान्तरण गरिएको छ। मध्य नेपाल नगरपालिका वडा नम्बर 10 नेताका दलित समुदायलाई नौमती बाजा हस्तान्तरण गरिएको हो। पालिकाको सांस्कृतिक विविधतामा एकता कायम राख्ने उद्देश्यले नौमती बाजा हस्तान्तरण गरिएको मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डेले बताए। आबु खैरेनी अस्पताललाई 2 थान डायलिसिस मेसिन प्राप्त भएको छ। नेपाल सरकार स्वास्थ्य आपूर्ति व्यवस्थापन महाशाखाले अस्पताललाई डायलिसिस सेवा सहज बनाउन मेसिन प्रदान गरेको हो। अस्पताललाई विपन्न नागरिक उपचार सेवा कार्यक्रम अन्तर्गत सूचीकृत गर्न पहल भइरहेको अस्पतालले जनाएको छ। राष्ट्रिय वाणिज्य बैङ्कले रिक्त रहेको प्रमुख कार्यकारी अधिकृतको लागि दरखास्त आह्वान गरेको छ। खुला प्रतिस्पर्धात्मक प्रतियोगिताको आधारमा पदपूर्ति गर्नुपर्ने भएकोले बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 नेपाल राष्ट्र बैङ्कको एकीकृत निर्देशन नेपाल राष्ट्र बैङ्कबाट जारी बैङ्क वा वित्तीय संस्थाका सञ्चालक र कार्यकारी प्रमुखको नियुक्तिको लागि आवश्यक योग्यता तथा कार्य अनुभव भएका व्यक्तिलाई दरखास्त दिन आह्वान गरिएको छ। काठमाडौँ महानगरपालिकाको स्वर्णिम योजना अन्तर्गत एग्रो पुलिङ कार्यक्रम सञ्चालन तथा व्यवस्थापनको लागि 2 कृषि विज्ञ माग गरेको छ। आज 100 जारी गर्दै महानगरले इच्छुक विज्ञलाई 7 दिनभित्र महानगरपालिकाको श्रम बैङ्कमा आबद्ध भई कृषि तथा पशुपक्षी विभागमा जानकारी गराउनु हुन आग्रह गरिएको छ। त्रिभुवन विश्वविद्यालयले छात्रवृत्तिको लागि दिएको समय थप गरेको छ। आज 100 जारी गर्दै यसअघि तोकिएको समय थप गरिएको जानकारी दिएको हो। स्थायी रूपमा कार्यरत शिक्षक कर्मचारीहरूको लागि आर्थिक वर्ष 2081 छात्रवृत्तिमा उच्च अध्ययन गर्न खुला र आन्तरिक तोकिएको कोटामा दरखास्त आह्वान गरी मिति 2080 चैत 16 गते 21 दिनको म्याद दिई सूचना प्रकाशित गरिएकोमा उक्त दरखास्त सम्बन्धी सूचनाको म्याद आगामी वैशाख 16 गतेसम्म थप गरिएको सूचनामा उल्लेख छ।
कैलाली जिल्लाका विभिन्न भाग भएर बग्ने सातवटा नदीमा तटबन्ध निर्माण सुरु भएको छ। कटैली गौरीगङ्गा शिवगङ्गा घुराहा कान्द्रा काँडा र कुडीघाटमा तटबन्धको काम सुरु भएको हो। प्रदेश सरकारले चालु आर्थिक वर्षमा नदी कटान नियन्त्रण तथा रोकथाम गर्न रु 17.6 करोड बजेट विनियोजन गरेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले जनाएको छ। ललितपुरको जावलाखिलमा रहेको चिडियाखानामा अब शक्त र वृद्ध वृद्धाले गाडी चढेर अवलोकन गर्न पाउने भएका छन्। ललितपुर महानगरपालिकाले चिडियाखानालाई विद्युतीय गाडी दिएपछि वृद्ध वृद्धा र अशक्तहरूलाई सजिलो हुने भएको हो। चिडियाखाना अवलोकन गर्न आउने वृद्ध वृद्धा अशक्त र अपाङ्गता भएकाहरूलाई लक्षित गरेर विद्युतीय गाडी सञ्चालनमा ल्याइएको महानगरपालिकाले जनाएको छ। आज काठमाडौँका विभिन्न ठाउँमा विद्युत सेवा अवरुद्ध हुने भएको छ। रत्नपार्कको वितरण केन्द्रको अनामनगर, जलपाटी वितरण केन्द्रको मूलपानी र डाँचे फिरण अन्तर्गत पर्ने ठाउँमा विद्युत सेवा अवरुद्ध हुने प्राधिकरणले जनाएको छ। लोकसेवा कार्यालयको पानी टाङ्की, सिंहदरबारको पूर्वी गेट अनामनगर हुँदै न्युरो हस्पिटल प्रभु पैका साथै धोबी खोलादेखि मैती देवी घट्टेकुलो क्षेत्रमा साँझ 5 बजेसम्म विद्युत अवरुद्ध हुनेछ। टिकापुर नगरपालिका वडा नम्बर 7 को प्रशासनिक भवन रु 68 लाख लागतमा निर्माण सम्पन्न भएको छ। शक्तिशाली भूकम्पमा पनि नभत्कनी गरी बनाइएको उक्त भवनमा 5 कोठा छन्। नगर प्रमुख रामलाल डगौरा थारूले शुक्रबार भवन उद्घाटन गर्दै नगरपालिकाले नगरमा आवश्यक भौतिक पूर्वाधार निर्माणलाई निरन्तरता दिने बताए। उनले नगरवासीको सुविधाका निम्ति बाटो भवन पुल लगायत संरचना निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरे। बुटवलको ड्रिम इन्टरनेसनल होटेलले साधारण सेयर आइपिओ जारी गर्ने निर्णय गरेको छ। पब्लिक कम्पनीमा रूपान्तरण गरी आइपिओ निष्कासनको प्रक्रिया अघि बढाउन बिक्री प्रबन्धकलाई मुक्तिनाथ क्यापिटललाई नियुक्त गरेको हो। एक कार्यक्रमबीच ड्रिम इन्टरनेसनल होटेलको तर्फबाट अध्यक्ष राणा र मुक्तिनाथ क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत कविन्द्र धोत जोशीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 स्थित घोडेपानी पुन हिलमा 2080 31,000 भन्दा बढी विदेशी पर्यटकले भ्रमण गरेका छन्। विक्रम सम्बत 2080 को वैशाखदेखि चैतसम्म 31,439 जना पर्यटकले घोडेपानी पुन हिल क्षेत्रको भ्रमण गरेको पर्यटक प्रहरी चौकी घोडेपानीले जनाएको छ। चौकीले घोडेपानी भित्रिने र बाहिरिने पर्यटकको विवरण सहितको अभिलेख राख्दै आएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनाल र किराँत धर्मगुरु मुहिङबुङ अङ सिमाङ लिङदेन आत्मानन्द सेङसँग भेटवार्ता भएको छ। शुक्रबार इलामको माङसिङबुङ 5 स्थित गुरुको निजी आश्रममा पूर्व प्रधानमन्त्री खनालले किराँत धर्मगुरुसँग मुहिङबुङ अङ सिमाङ लिङदेन आत्मानन्द सेङसँग भेटवार्ता गरेका हुन्। गुल्मीको जङ्गलमा लागेको आगो विद्युत सबस्टेसनमा सल्किँदा 1.5 करोड बढीको क्षति भएको छ। जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 बिरबास स्थितमा रुङखातहरू सामुदायिक जङ्गलमा लागेको आगोले विद्युत सबस्टेसन परिसरका तारहरू जलेर नष्ट भएको नेपाल विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्रले जनाएको छ। जिल्लाका सम्पूर्ण क्षेत्रमा विद्युत निष्करण गर्ने लक्ष्यले त्यस स्थानमा तारसहितका सामग्री राखिएको थियो। यस वर्षको वसन्त याममा सगरमाथा आरोहणको लागि 352 आरोहीले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणको लागि हालसम्म 33 आरोही समूहका 65 महिला र 287 पुरुष गरी जम्मा 352 आरोहीले अनुमति लिएका हुन्। हालसम्म 55 देशका आरोही सगरमाथा आरोहणको लागि आएका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वका नेपाल समाजवादी पार्टीले वैशाख 15 गते हुने उपनिर्वाचनमा बझाङ प्रदेश सभामा राइट टु नो भोटको नीति अपनाउने भएको छ। 2 दिन बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। प्रवक्ता कृष्ण शर्माका अनुसार बैठकले जनजीविकाका समाज र समसामयिक राजनैतिक मुद्दाहरूलाई लिएर विभिन्न अभियानहरू सञ्चालन गर्ने नीति विचार कार्यक्रम र मुद्दा मिल्ने शक्तिहरूसँग राजनैतिक संवाद गर्न समिति गठन गरेको छ।
हिमाली जिल्ला डोल्पामा दुर्लभ वन्यजन्तु हिउँ चितुवाको संख्या 120 पुगेको छ। सेफक चुन्डो राष्ट्रिय निकुञ्जको संरक्षण क्षेत्र र डिभिजन वन कार्यालयको क्षेत्रमा गरी हिउँ चितुवाको संख्या 120 पुगेको हो। निकुञ्जको संरक्षण क्षेत्र बाहिर वन क्षेत्रमा पहिलो पटक अत्याधुनिक प्रविधि क्यामेरा ट्र्याप विधिबाट हिउँ चितुवाको गणना गर्दा देशमै सबैभन्दा बढी डोल्पामा हिउँ चितुवा भेटिएको हो। अबको पालो एभेन्यु साट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा वर्षा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:33 भयो भने सूर्यास्त 6:31 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्युजका अन्य खबरहरू एभेन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।